नमस्कार साथीहरु, तपाईहरुलाई धेरै धेरै स्वागत छ युट्युब च्यानलमा। आजको यो भिडियोमा हामीहरु चाइनाको जुन नयाँ अपरेटिङ सिस्टम छ, चाइनाको फर्स्ट लेटेस्ट अपरेटिङ सिस्टम ओपन काइलिन 1.0 यसलाई कसरी इन्स्टल गर्ने भनेर सिक्न गइरहेको छु। पुरानो भिडियोमा तपाईहरुले धेरै लाइक सपोर्ट गर्नुभयो, त्यसैले मैले यो भिडियो ल्याएको छु। पुरानो भिडियोमा हामीले ओपन काइलिनको बारेमा सिम्पल डिस्कसन गरेको थियो। अब यो भिडियोमा हामीहरु ओपन काइलिन अपरेटिङ सिस्टमलाई कसरी इन्स्टल गर्न सक्छौं त्यो कुरा हेर्न गइरहेको छु। अहिलेसम्म हाम्रो भिडियोहरु धेरै डिस्टर्ब भयो, धेरै टाइमपछि आउन आछन्, त्यसैले माफी चाहन्छु। अब हाम्रो भिडियो डेली आउनेछ, रेगुलरली आउनेछ टाइममा। त्यसैले च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज हामीहरु ओपन काइलिन अपरेटिङ सिस्टम चाइनाको लेटेस्ट अपरेटिङ सिस्टमलाई इन्स्टल गर्नेवाला छौँ। अब सबभन्दा पहिला ढिला नगरी साथीहरु हामीहरु अब म आफू पेनड्राइभ इन्सर्ट गर्छु, तपाईहरु पनि पेनड्राइभ इन्सर्ट गर्नु होला कम्प्युटरमा। पेनड्राइभ इन्सर्ट गरिसकेपछि तपाईहरु यसमा भेन्टोइ नामको टुल डाउनलोड गर्नु होला। भेन्टोइ नामको टुल तपाईहरुले के हो थाहा छैन भने भेन्टोइ एउटा यस्तो सफ्टवेयर हो जसले गर्दा हामीहरु एउटा आइएसओ फाइललाई इन्सर्ट गरेर आइएसओ फाइललाई पेनड्राइभमा कपी गरेर हामीहरु यस्तो विन्डोज ओपरेटिङ सिस्टमहरु इन्स्टल गर्न सक्छौँ। हामीले त्यसलाई बुट त्यो गर्नु पर्दैन, हामीले फर्मेट पनि गर्नु पर्दैन, हामीले डाइरेक्ट इन्स्टल गर्न सक्छौँ। म यसलाई डाउनलोड गरिदिन्छु। मैले यसलाई पहिलादेखि डाउनलोड गरेर राखेको थिएँ, तपाईहरु यस्तै डाउनलोड गर्नु होला। त्यसपछि अब तपाईहरुले यता आउनु होला आफ्नोमा, जहाँ डाउनलोड गरिराख्नु भएको छ। मेरो यता कम्प्युटर भित्र थियो, मैले एक्सेस गरेर राखेको छु। यता आउनु होला, भेन्टोइ टु डिस्क फर्स्ट ओपन स्टार्ट गर्नु होला यसलाई। अब यता तपाईहरुको पेनड्राइभको नाम आउनेछ, हेर्नुस्। यता तपाईहरुको पेनड्राइभको नाम आयो, मेरो 32 GB पेनड्राइभ हो। यसमा तपाईहरु इन्स्टल गर्नु होला। म अहिले इन्स्टल गर्दैन, यस लेखिदिनु होला, यहाँ क्यापिटलमा यस लेखिदिनु होला अनि ओके अगाडि जानु होला। मेरो अहिले इन्स्टलडै छ, त्यसैले म यसमा गर्दैन, बरु म अपडेट गरिदिन्छु। तपाईँ अपडेट गऱ्यो भने केही प्रोब्लम आउँदैन। मेरो यसो मैले ल म अहिले अपडेट गराइदिन्छु। तपाईहरु इन्स्टलमा दबाउनु होला, म अपडेटमा गरिदिन्छु। अपडेट आइएसओ फाइल्स एमसिएम काउन्टिङ हेर्न सक्नुहुन्छ। यो अपडेट गर्ने तपाईहरु पनि यसरी हुनेछ। इन्स्टलमा दबाइसकेपछि यसमा क्लिक गर्नुपर्ने छ तपाईहरुले। अनि त्यसपछि अब हामीहरु हेर्न जानुहोस्, यो मेरो इन्स्टलेसन कम्प्लिट भइसक्यो। अब म यसलाई ओके गरिदिन्छु। अब त्यसपछि हेर्नुस्, यता म अब आफ्नो आइएसओ फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। ओपन काइलिनको आइएसओ फाइल मैले डाउनलोड गरिराखेको छु। तपाईहरु ओपन काइलिन सर्च गर्नु होला। ओपन आइएसओ डाउनलोड ओपन काइलिन टपमा आउँछ। यो टपमा आइसक्यो, हाम्रो हेर्न सक्नुहुन्छ। अब यसलाई हामीहरु अगाडि बढ्दैछ, नेट थोडा स्लो छ, चार्ज पनि छैन गाइड ब्याट्रीमा। ओपन काइलिन यो सर्भर स्लो छ थोडा काइलिनको। यता आएर तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। ARM 64 बिटको लागि यो मेरो x86 बिट इन्टेलको हुन्छ मेरो गाइड मेरो। अब यता रास्पबेरी पाइ हाम्रो हैन, तपाईहरु यसमा जानु होला। x86 भरमा मेरो अलरेडी डाउनलोड छ, त्यसैले म डाउनलोडलाई क्यान्सल गरिदिन्छु। कट गरिदिन्छु म, तपाईहरु डाउनलोड गर्नु होला। अनि पछि डाउनलोडेड आइएसओ फाइललाई कपी गरेर यता हेर्न सक्नुहुन्छ। भेन्टोइको दोस्रो दुईवटा पार्टिसन भनेको हुन्छ। भेन्टोइको एउटा पार्टिसन मात्र देखिएको छ यहाँ, तपाईहरुमा दुईटामा देखिनुहुन्छ। क्रिएट एन्ड फर्मेट हाइटेक्स्ट पार्टिसन भन्ने हेर्नुस्। यता दुईवटा पार्टिसन देखिन्छ भेन्टोइको। यता यो वाला पार्टिसनमा तपाईहरुले के गर्नुपर्ने हुन्छ, भेन्टोइ नामको अर्को पार्टिसनमा यसमा तपाईहरुले यसलाई पेस्ट गरिदिनु पर्ने हुन्छ। मेरो अलरेडी पेस्ट छ यहाँ, त्यसैले म कट गरिदिन्छु। यसमा मैले पेस्ट गरिराखेको छु। ओपन काइलिन हेर्न सक्नुहुन्छ, तपाईहरु पेस्ट गर्नु होला। यो सब काम भइसकेपछि तपाईहरु एउटा पार्टिसन बनाउँदै नभुल्नु होला। क्रिएट एन्ड फर्मेट हाइटेक्स्ट पार्टिसन गर्नु होला। ओपन काइलिन क्यान्सल हेर्न सक्नुहुन्छ। यता यो हाम्रो पार्टिसन छ। मैले 87 GB को मैले इन्स्टल गरेर राखेको छु। अहिले भेन्टोइ मेरो पुरानो, मैले डिलिट गरिदिन्छु। यसमा इन्स्टल गर्नेवाला चाहिँ भेन्टोइमा 87 GB वालामा। यसलाई म डिलिट गरिदिन्छु भाइ 87 GB को। यसलाई म डिलिट हालिदिन्छु ल। लग्नुहोस्, पहिला चेक गरिहालौँ केही छ त छैन। हेर्नुहोस्, यसले भाइ सेफ्टी फर्स्ट प्राइस सेफ्टी चेक गर्नु होला। कुनै 87 GB को पार्टिसन छैन काम लाग्ने, र यसलाई डिलिट हाल्नु ल। भाइ 87 GB को पार्टिसन चाहिँ मलाई याद छ, अनि म यसलाई रेजिस्टर गर्नेछु। अब यसलाई तपाईहरु पनि यसरी बनाउनु होला। तपाईहरु आफ्नो बनाउन सक्नुहुन्छ। यतिकै यता श्रिङ्कमा गर्नु होला, श्रिङ्कमा, अनि कति जिबी तपाईहरुलाई चाहियो त्यो क्याल्कुलेटरमा हाल्नु होला। EALC क्याल्क हाल्नु क्याल्कुलेटर खोल्नु। जस्तै मलाई 80 GB चाहियो भने 80 × 1024 हाल्नु होला। 811920 अनि यसमा चाहिँ 81920 हालिदिनु होला। श्रिङ्क गर्नु होला। एउटा पार्टिसन बनिहाल्छ यसरी। अनि त्यो त्यसै तपाईलाई पार्टिसन बनाउन आउँदैन, धेरै डिटेल भिडियो चाहियो भने तल कमेन्ट गर्नु होला। त्यसपछि 87 GB को पार्टिसन गर्न सक्यो। अब
अब म यसलाई रेजिस्टर गर्छु कम्प्युटरलाई। अब मोबाइलको स्क्रिनबाट क्यामेराबाट रिकर्ड गर्छु तपाईँहरूको लागि। गाइज हेर्नु सक्नुहुन्छ म आफ्नो मोबाइलको क्यामेराबाट आइसकेको छु। अब म यसलाई रेजिस्टर हान्छु। तपाईँहरू पनि रेजिस्टर गर्नु होला कम्प्युटरलाई आफ्नो। यो विन्डोजबाट यो विन्डोजलाई युज गरेर गर्नको लागि हो। यदि तपाईँहरू विन्डोज छैन भने त्यो अर्को कम्प्युटरबाट यो बुटेबल आइएस बनाउनु होला। अनि पछि अर्को नेक्स्ट जुन कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हो त्यसलाई ओपन गर्नु होला। यो रेजिस्टर्ड हुँदैछ, अहिले रोक्नुहोस्। अहिले मैले आफ्नो हार्ड डिस्कमा इन्स्टल गर्ने साथीहरू, किनकि मेरो एसएसडीमा अहिले विन्डोज छ। म विन्डोजले केही गर्न चाहन्न। यो तपाईँहरूको लागि भिडियो टेस्टिङको लागि मात्र हो। अब F12 आफ्नो बुट कि दबाउनु होला। मेरो बुट कि F12 छ। F12 दबाएला मेरो हेर्नु सक्नुहुन्छ। अब म जान्छु युएसबीमा। युएसबी मेरो छ किनकि युएसबी नाममा पेनड्राइभबाट बुट गर्दैछु म। अब यसमा तपाईँहरूले विन्डोज 10 यहरू तपाईँहरूकोमा हुँदैन, किनकि जुन आइएस फाइल कपी गरेर त्यहाँ राख्नुभएको हुन्छ त्यो मात्र आउनेछ। त्यसैले ओपन काइलिन सर्च गर्नु होला। ओपन काइलिनमा इन्टर गर्नु होला। अनि पछि बुट इन नर्मल मोडमा जानु होला। अब त्यसपछि ट्राई विदाउट इन्स्टलिङ पनि गर्न सक्नुहुन्छ। अहिले हामीले इन्स्टल गरिदिन्छौँ। इन्स्टल ओपन काइलिन गर्छौँ हामीहरू। म एसएसडीमा इन्स्टल गर्नेवाला छैन, हार्ड डिस्कमा गर्ने छु। त्यही पनि हार्ड डिस्कमा पनि यो मस्ट पर्फर्म गर्छ। यो ओपनिङ सिस्टम बिना ल्याग काम गर्छ हार्ड डिस्कमा पनि। अब तपाईँहरू चाइनिज भाषामा राख्न चाहनुहुन्छ भने चाइनिजमा राख्नुहोस्। हामी चाहिँ इङ्ग्लिसमा राख्छौँ किनकि हामी इङ्ग्लिसमै बुझ्छौँ, चाइनिज बुझ्दैन। अब यता म काठमाडौँ राख्छु, नेपालको काठमाडौँ सर्च गर्दैछु म। तपाईँहरू पनि सर्च गर्नु होला। म चाहिँ काठमाडौँ राख्छु। काठमाडौँ यता हेर्न सक्नुहुन्छ, काठमाडौँ आयो। नत्र यता यो काठमाडौँमा यति क्लिक पनि गर्न सक्नुहुन्छ। काठमाडौँ ओके। अब म यता राख्छु, आफ्नो नाम राखिदिन्छु। ओके। अब यता पासपोर्ट नाम राख्छु, एउटा पासपोर्ट राखिदिन्छु 8 क्यारेक्टरको। यता पनि त्यही पासपोर्ट राखिदिन्छु। म अटोमेटिक बुट गराउन चाहन्छु लगइन गर्दाखेरि पासपोर्ट दिन चाहन्न। कस्टम इन्स्टलमा गएर जान्छु म। कस्टम इन्स्टलमा गइसकेपछि हेर्नु सक्नुहुन्छ 87 पोइन्ट। मेरोमा दुईवटा हार्ड डिस्क छन्। त्यो किङस्टनमा मेरो विन्डोज छ भने, अनि टोसिबामा मेरो हार्ड डिस्क हो। यो हार्ड डिस्क हो। यसमा मैले 87 जिबीको पार्टिसन बनाएको थिएँ, तपाईँले देख्नुभयो। तपाईँहरू पनि आफ्नो त्यही पार्टिसन खोल्नु होला। अनि त्यो पार्टिसनमा यता आएर प्लसमा क्लिक गर्नु होला। प्लसमा क्लिक गरिसकेपछि यो सब त्यस्तै दिनु होला। यता एक्जाइट 4 गरिदिनु होला, EXT4। अब यसमा माउन्ट पोइन्ट चाहिँ स्ल्यास। अब यता ओके गरिदिनुहोस्। यो भइहाल्यो माउन्ट। यता हेर्नुहोस् स्ल्यास भइसक्यो। यो बुट लोडर इन्स्टलेसन किङस्टन रानिदिनु, किङस्टन। अब त्यसपछि हामीहरू जान्छौँ नेक्स्टमा क्लिक गरिदिन्छौँ। यता यस कन्फर्म द अपरेसन गरिदिउँ अनि स्टार्ट द इन्स्टलेसन। अब इन्स्टलेसन प्रोसेस थोडा टाइम लिन्छ, 10-15 मिनट। त्यति टाइमपछि आउँछु म गाइज। ल गाइज यो हेर्न सक्नुहुन्छ, यो इन्स्टलेसन कम्प्लिट हुँदैछ। 96% भइसकेको छ यो। यसले टाइम त धेरै लाग्यो, 10 मिनटभन्दा बढी लागिसक्यो अहिले टाइम। यता यो लग देखाउन लाग्छ। यो चाइनिज भाषा हामी बुझ्दैनौँ केही पनि। यता रिडिङ डाटा भनेर लग आउने आउँछ। पुरा हामी हेर्दै जाउँ लग के छ आउँछ। चलिरहेको छ यस्तै जिन्दगी। गाइज चाहिँ इन्स्टलेसन कम्प्लिट भइसक्यो। ल अब हामीहरू यसलाई रेजिस्टर हानिदिन्छौँ। रेजिस्टरमा क्लिक गर्छौँ म। अब यो मलाई पेनड्राइभ बुटेबल इन्स्टलेसन मिडियम रिमुभ गर्न भन्छ। आफ्नो पेनड्राइभ रिमुभ गरिदिन्छु। हेर्नु सक्नुहुन्छ रिमुभ हानिसक्यो पेनड्राइभ। म यसलाई इन्टर प्रेस गरिदिन्छु। ल अब यो रिस्टार्ट हुन्छ। हेर्नुहोस् तपाईँहरू पनि यो अहिले हट्छ यो स्क्रिन। फेरि इन्टर प्रेस गरिदिउँ ल हामी। ल अब रिस्टार्ट भइहाल्छ। हेर्नुहोस् ओपन काइलिन देखिरहेको छ अब थोडा। ल अब रिस्टार्ट भयो। अनि गाइज यो आफ्नो ओपन काइलिनमा आउँछ। बुट मेनु खुल्छ, ग्रुप बुट लोडर खुल्छ। अब ओपन काइलिनमा गयो, इन्सर्ट भयो। अब यो इन्ट्रै झक्कास छ गाइज, इन्ट्रै झक्कास। म यसमा वाइफाई कनेक्ट गर्न चाहन्न, म वायरबाट कनेक्ट गर्छु वाइफाई। ल गाइज
हाम्रो कुकपेन काइलिन स्टार्ट भइसकेको छ। अब फर्स्ट बुटमा हुनाले यो टाइम लिँदैन छ। ल रेडी छ ओपन काइलिन ओपन स्टार हेर्नु स्मुथनेस छ यहाँ स्मुथ। मैले कम्प्युटर खोल्छु म। फर्स्ट बुटमा यो यस्तै हुने गाइस। फर्स्ट बुटमा अलि स्लो चल्छ। जब सेकेन्ड थर्ड बुट पुग्छ तब यो फास्ट भइहाल्छ। यसको मैले यो ओपन काइलिनको रिभ्यूमा मैले सबै पहिला सेटिङ सब देखाइसकेको थिएँ। यी भिडियोमा त्यति देखाउँदैन, भर्जन देखाइदिन्छु। चार्ज कति पुग्यो मेरो यो 1 घन्टा 29 मिनट लेफ्ट टु फुल। खै ब्याट्री यता खोलेर हेरौँ 22% भएर रहेछ गाइस। यो स्लो छ। सेलेक्ट यो मेरो हो हेडसेट गाइस। मैले उल्टा सेलेक्ट गरेँ। यो मेरो माइक्रोफोन इन्सर्ट गरेँ मैले माइक्रोफोन। यो विन्डो खुल्न अहिले थोडा टाइम लिन्छ किनकि फर्स्ट स्टार्ट हो। विन्डो रेडी हुन लाग्छ अहिले। हेर्नुहोस् यता मैले वायर कनेक्सन गरेको छु। काइलिन ड्यास यहाँ वायर कनेक्सन छ मेरो। यता भोइस सर्च गर्छु। साउन्ड रेकर्डर छैन क्या भाइ यहाँ। साउन्ड छैन यसमा। क्यामेरा त होला, क्यामेरा पनि छैन गाइस। क्यामेरा केही छैन यसमा। रिकर्डर रहेछ यसमा। रिकर्डर म स्टार्ट गर्छु। हेर्नु सक्नुहुन्छ रिकर्ड कस्तो स्टार्ट हुन्छ। क्वालिटी हेर्छु म। क्वालिटी म आफ्नो माइक युज गर्छु। ल हेलो गाइज, हामीहरू यो ओपन काइलिनमा आफ्नो माइक टेस्ट गर्दैछौँ। काइलिन स्टक यता अनि हामीहरू कम्प्युटर हेरौँ भने हामी कम्प्युटर लगाइदियो स्टार्ट भइसकेको थियो रिकर्डिङ। अब हामीहरू यता आफ्नो माइक कम्प्युटर हेरौँ भने कम्प्युटरमा लुक्स पनि राम्रो छ। एनिमेसन तपाईँहरू हेर्नु सक्नुहुन्छ। एनिमेसन झक्कास छ लुक्स। यो विन्डोज 11 लुकमा गएको छ। योमा एसिस्टेन्ट पनि दिएको छ, एएसआर एसिस्टेन्ट। ओपन द ब्राउजर। ओपन द ब्राउजर। खै जे सुन्दै छैन किनकि मैले यता माइक अडियो रेकर्डिङमा राखेको छु। अनि पछि यता हामीहरूको यो हार्ड डिस्क सिस्टम पार्टीसँग यो मेरो सी ड्राइभको पार्टीले हामी केही गर्न चाहन्न। अनि पछि यता हाम्रो यिनीहरू अरू मेरो पार्टिसनहरू हुन्। यी अरू पार्टिसन केही गर्दैन। अनि यसमा हामीहरू यो ब्राउजर युज गर्न सक्छौँ। ब्राउजर प्राइस यसमा होला फायरफक्स भन्ने ब्राउजर होला यसमा। फायरफक्स हामीहरू मेन युजरले फायरफक्स युज गर्दैनौँ। हामीहरू चाहिँ युज गर्छौँ क्रोम ब्राउजर। लिजेन्डको क्रोम ब्राउजर युज गर्छ। फायरफक्स चाहिँ हामीहरू प्रोग्रामिङ गर्दाखेरि युज गर्छ गाइस। वेब डेभलपमेन्ट गर्दाखेरि युज गर्छु किनकि त्यसमा धेरै फिचर मिल्छ हामीलाई। ल म आफ्नो अडियो रेकर्ड कस्तो भयो सुन्छु। अडियो सेभ हुँदैछ। त्यसपछि हामीहरू यता सेटिङ अब हेरिहाल्यो। ल है गाइस सुनौ। रिकर्डै भएन क्या आइदियो। माइक्रोफोन रिकर्डै गरेन यसले। माइक्रोफोन त इन्सर्ट गरेँ अब ठिक छ रिकर्ड गरेन। एक्सटर्नल माइकलाई रिकर्ड गर्न सकेन। यसलाई हटाइहाल्छु म अहिले। लगाए जी भिडियोमा यति नै। तपाईँहरू सेटिङको बारेमा मैले सब देखाइदिएँ तपाईँहरूलाई। यदि यसको फुल रिभ्यू चाहियो अनि यसको हरेक फिचरको रिभ्यू चाहियो भने तपाईँहरू कमेन्ट गर्नु होला। म भिडियो ल्याएर आइदिन्छु। ओपन काइलिन चाइनाको फर्स्ट ओपन सिस्टम लेटेस्ट चाइनाले बनाएको फर्स्ट ओपन सिस्टमै भनौँ यसलाई। अबाउट हेर्ने हो भने सेटिङ देखाउँछ। अनि यता हामीहरूको अपडेट सब छ। यता अपडेट चेक गर्नलाई पनि छ यता अप्सन। द सिस्टम इज चेकिङ अपडेट 20%। हेरौँ केही अपडेट आएको छ कि नयाँ। यसलाई लुक्समा अलि विन्डोज 10 11 जस्तो बनाएको खोजेको छ भाइ। तर विन्डोज 12 पनि टक्कर दिन सक्छ। त्यो विन्डोज 12 हाम्रो आउँदैछ कि अर्को 2024 आउँदैछ। विन्डोज 12 को बारेमा भिडियो छिटै ल्याउनेछु। हेर्नुहोस् यसलाई अहिले विन्डोज 10 को जस्तो लुक दिएको छ। लुक विन्डोज 10 नै विन्डोज 11 जस्तो लुक। हेर्नुहोस् साइड बारमा यो छ। अनि यो नोटिफिकेसन हाम्रो सबै त एनिमेसन हेर्नलाई ठिक छ। बाइकमा एनिमेसन ठिक लाग्यो। अरू चाहिँ भयो भने एनिमेसन ठिक लाग्यो मलाई हेर्नको। ब्याट्री हेर्नुहोस् क्या मस्त तरिकाले ओपन हुन्छ। एप्लिकेसन क्लोज सब हुन्छ। यसको मलाई यो राम्रो लाग्यो भाइ। एनिमेसन ठिक लाग्यो। लगाइदियो भिडियोमा यति नै। अरू चाहिँ हामीहरू नयाँ भिडियो अर्को भिडियोमा हेर्नु ल। सटडाउनमा पनि साउन्ड प्ले गर्छ भाइ। यो सिस्टम मोनिटर छ यसको। सटडाउन